हजुरहरु राइडर हुनुहुन्छ अथवा हजुरहरु राइडर बन्ने सोचमा हुनुहुन्छ, हजुरहरु नेपालमै बसेर राइडर बनेर पैसा कमाउन चाहनुहुन्छ, हजुरहरुलाई म राइडर हुनु भन्दा पहिला के गर्नुपर्छ र राइडर भइसकेपछि कसरी बढी भन्दा बढी आम्दानी लिने भन्ने विषयमा हजुरहरुलाई जानकारी दिन गएको छु। नमस्कार, मेरो नाम राज श्रेष्ठ, तपाईँहरू हेर्दै हुनुहुन्छ ज्ञानको कुरो युट्युब च्यानल। हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। आगामी दिनमा पनि म यस्तो भिडियो हजुरहरूको लागि लिएर आउनेछु। अब हजुरहरूले राइडर बन्नुभन्दा पहिला के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा जानकारी दिउँ। हजुरले राइडर हुनुभन्दा पहिला हजुरहरूसँग मोटरसाइकल छ, हजुरहरूसँग चाहिँ लाइसेन्स बिलबुक छ र हजुरहरूसँग स्मार्टफोन छ भने हजुरहरू चाहिँ राइडर बन्नको लागि योग्य हुनुहुन्छ। हजुरहरूसँग यी सबै कुरा भइसकेपछि हजुरहरूले अहिले चलन चल्तीमा रहेको एउटा राइड सेयरिङ एपमा हजुरहरूको सवारी दर्ता गरिदिनु होला। हजुर बेरोजगार हुनुहुन्छ अथवा हजुरहरू चाहिँ रोजगारी भएर पनि पार्ट टाइम गर्न चाहनुहुन्छ भने यो चाहिँ हजुरहरूको लागि एकदम राम्रो अप्सन हुनसक्छ राइडर। अब हजुरहरूले एउटा एकदम चलन चल्तीमा रहेको राइड सेयरिङ एपमा आफ्नो सवारी दर्ता गरिसकेपछि हजुरहरूले एउटा अहिले चाहिँ फ्रीमा रहेको राइड सेयरिङ एप पनि छ इन ड्राइभर, हजुरहरूले त्यसमा पनि आफ्नो सवारी रजिस्टर गरिदिनु होला। किनभने हजुरहरूको चाहिँ कहिलेकाहीँ राइड सेयरिङ एप त बिग्रिएको खण्डमा त्यो फ्रीको एपले पनि हजुरहरूलाई चाहिँ आम्दानी लिनमा सहयोग गर्नेछ। अब हजुरले राइड सेयरिङ एपमा आफ्नो सवारी त दर्ता गर्नुभयो, अब त्यसपछि के गर्ने त? हजुरले आफ्नो सवारी चाहिँ एकदमै राम्रो माइलेज दिने चाहिँ घरिघरि नबिग्रिने खालको लिनुपर्ने हुन्छ, यसले चाहिँ हजुरलाई पनि फाइदा हुन्छ। माइलेज धेरै दिने बाइक भयो भने चाहिँ हजुरको चाहिँ पेट्रोलको भाउ बढ्दै गइरहेको छ, हजुरलाई चाहिँ पेट्रोलमा पनि फाइदा हुनसक्छ र चाहिँ नेपालको रोड खासै त्यति धेरै चाहिँ स्पिड कुदाउने खालको नभएको कारणले हजुरलाई चाहिँ थोरै सिसीको बाइक हुँदा पनि हजुरलाई राम्रै हुन्छ अथवा फाइदै हुने गर्दछ। त्यसपछि अर्को छ, हजुरहरूलाई चाहिँ एउटा पावर ब्याङ्कको आवश्यकता पर्दछ। हजुरको मोबाइल चाहिँ धेरै युज हुने, धेरै अनलाइनमा बस्नुपर्ने कारणले चाहिँ हजुरले एउटा भरपर्दो पावर ब्याङ्क लिनुपर्ने हुन्छ। हजुरले कुन ठाउँमा पुगिरहेको हुन्छ चाहिँ त्यतिखेर चाहिँ हजुरको मोबाइल स्विच अफ भइदियो भने हजुर चाहिँ खाली फर्किनुपर्ने अवस्था आउँछ, हजुरले चाहिँ बुकिङ नपाउन सक्छ, त्यसैले हजुरले पावर ब्याङ्क पनि बोक्नुपर्ने हुन्छ। अब अर्को रहेको छ, हजुरहरूले चाहिँ एउटा बाइकमा चाहिँ मोबाइल होल्डर पनि राखिदिनु होला। हजुरले मोबाइल होल्डर राख्नुभएको खण्डमा चाहिँ के फाइदा हुन्छ भन्दाखेरि हजुरलाई सबै ठाउँको लोकेसन चाहिँ थाहा नहुन सक्छ। हजुरले चाहिँ गुगलमा लोकेसन हेरेर हजुरले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ व्यक्तिलाई पुर्याइदिन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को मोबाइल होल्डरको फाइदा भनेको हजुरले चाहिँ रोडमा गुडिरहँदा अथवा कुनै चोकमा हजुर बसिरहँदा चाहिँ मान्छेहरूले चाहिँ पठाऊ राइडर भनेर अथवा चाहिँ हजुर जुनसुकै राइडर भनेर पनि चिन्न सक्छ। पहिला राइडरहरूलाई चाहिँ ड्रेस हुन्थ्यो, त्यो ड्रेस हेरेर चाहिँ मान्छेले चाहिँ ओहो राइडर रहेछ भनेर चाहिँ बुकिङ गर्ने गर्दथे, अफलाइन बुकिङ गर्ने गर्दथे। अहिले चाहिँ ड्रेसको सुविधा नभएको कारणले साथीहरू स्ट्यान्डबाट नै मान्छेहरूले चाहिँ थाहा पाउँछ कि यो राइडर हुनसक्छ भनेर, त्यसैले चाहिँ हजुरले स्ट्यान्ड राख्दाखेरि चाहिँ अनलाइन बुकिङ पनि अनलाइन राइड पनि धेरै पाउने सम्भावना बढी हुन्छ, त्यसैले स्ट्यान्डको पनि एकदमै आवश्यकता पर्ने गर्दछ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा भनेको हजुरहरूको लागि हजुरहरूलाई चाहिँ एउटै एकदमै राम्रो सिम कार्ड चाहिँ आवश्यक पर्दछ। हजुरले चाहिँ उपत्यकाभरि चल्ने एउटा राम्रो सिम कार्ड लिनुपर्ने हुन्छ र त्यसमा चाहिँ हजुरहरूले मोबाइल डाटा पनि लिनुपर्छ। हजुरहरूले चाहिँ सबै अनलाइनबाट हुने भएका कारणले हजुरले चाहिँ उपत्यकाभरि चाहिँ राम्रोसँग इन्टरनेट चल्ने सिम चाहिँ सेलेक्ट गरेर लिनुपर्ने हुन्छ र हजुरले चाहिँ त्यसमा डाटा पनि लिनुपर्ने हुन्छ। हजुरहरूले डाटा लिँदा चाहिँ सकेसम्म हजुरहरूले मन्थली डाटा लिनुभयो भने चाहिँ हजुरहरूलाई फाइदा हुनसक्छ, किनभने मन्थली लिँदाखेरि हजुरहरूलाई सस्तो पर्न जान्छ। अब हामी मुख्य टपिकतिर जाउँ। राइड सेयरिङ एप प्रयोग गरेर अथवा राइडर बनेर बढीभन्दा बढी आम्दानी चाहिँ कसरी लिने त? हजुरले अनलाइनबाट राइड गर्नुहुन्छ भने हजुर चाहिँ सबै राइडरहरू एकै ठाउँमा बसिरहेको हुन्छ, हजुर चाहिँ त्योभन्दा अलिक पर गएर बसिदिनुहोस् अथवा चाहिँ गाडी नलाग्ने ठाउँमा गएर बसिदिनुहोस्, त्यस्तो गर्दाखेरि चाहिँ हजुरलाई अलि टिप पाउने सम्भावना बढी हुन्छ। त्यस्तै गरेर हजुरले चाहिँ जुन ठाउँबाट गाडीहरू कम लाग्छ त्यस्तो ठाउँमा गएर हजुर चाहिँ बस्नुभयो भने पनि हजुरलाई एकदमै धेरै टिप लाग्ने सम्भावना बढी हुन्छ र हजुरले चाहिँ आम्दानी पनि लिन सक्नुहुन्छ। त्यस्तै गरेर हजुर चाहिँ
हजुर चाहिँ मेन चोकको नजिक हुनुहुन्छ भने हजुर चाहिँ चोकमा गएर बस्दा पनि हजुरलाई चाहिँ एकदमै बढी टिप लाग्ने सम्भावना बढी हुन्छ र हजुरले चाहिँ त्यहाँबाट अफलाइन टिप पनि पाउन सक्नुहुन्छ। यसरी पनि हजुरले चाहिँ बढीभन्दा बढी आम्दानी चाहिँ लिन सक्नुहुन्छ। हजुरहरूलाई मेरो यो राइड सेयरिङ एप अथवा राइडर सम्बन्धी जानकारी कस्तो लाग्यो? आगामी दिनमा पनि यस्तै भिडियो चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूको केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट बक्समा लेखिदिनु होला, म त्यसको जानकारी अवश्य दिनेछु अथवा त्यसको रिप्लाई चाहिँ म अवश्य दिनेछु। हवस् त, नमस्कार।